अब हामीहरू तेस्रो चरणमा छौं र तेस्रो चरणमा आज वेदादि महर्षिले आजको दिनको लागि लेख्नु भएको जुन विचार हो क्रोध मुक्त मन, यस विषयमा हामीहरू आज उहाँको त्यो विचारलाई, त्यो लेखलाई यो प्रवचनको मार्फतबाट प्रस्तुत गर्न गइरहेछौं। आजको यो विषय पर्यो माइन्ड डिवाइड अफ एंगर, क्रोध मुक्त मन। र यसमा स्वामीजीले यदि मनलाई क्रोध मुक्त गर्न सकियो अथवा क्रोधको संयमीकरण गर्न सकियो भने त्यसको परिणाम स्वरूप आफ्नो भित्र, परिवार भित्र, समाज भित्र, यो सबैतिर कस्तो सुखद अवस्था उत्पन्न हुन्छ त्यसको बारेमा निर्कल गर्नु भएको छ। अब हामीहरू यो क्रोध भनेको जुन चीज हो यसलाई परिचय गराइराख्नु पर्दैन। क्रोध हरेक प्राणीको प्रकृतिमा वास गर्छ, हरेक प्राणीको प्रकृतिको एउटा अंश हो। चाहे तो छठौं इन्द्रिय युक्त मानिस हुन् अथवा सानो जनावर हुन्, क्रोध उत्पन्न हुन्छ, सबैमा त रहन्छ। र यसको सबभन्दा बढी एक्सपिरियन्स गर्ने, अनुभव गर्ने सम्भवतः मानिस नै हो। उले आफू भित्र क्रोध पनि अनुभव गरेको हुन्छ र बाहिरबाट आउने क्रोध पनि उले अनुभव गरेको हुन्छ र धेरै मात्रामा। त्यसैले हामी तपाईको लागि यो क्रोधलाई यो के हो परिचय गराइराख्नु पर्दैन। र यो यस्तो विषय हो कि यसमा धेरै रिसर्चहरू भएको छन् मेडिकल साइन्समा। आध्यात्मिक फिल्डमा त यसको जुनसुकै आध्यात्मिक विषय हेर्नुस्, जसको सुकै हेर्नुस्, यसमा प्रशस्त व्याख्या गरिएको छ। र यो लिटरेचर, साहित्यमा पनि यसको ठुलै ठाउँ छ। धेरै कथानकहरू, हितोपदेशहरू अथवा उपन्यासहरू यसको ठुलो आधार हुने गर्छ। र त्यसैले आजको सन्दर्भमा हामीले अलिकति मेडिकल साइन्स र स्पिरिचुअल साइन्सलाई छुने कोसिस गर्छौं। क्रोध भनेको हामीसँग रहेको 6-7 वटा जुन भावना छन् मध्ये एउटा हो र यो कसैप्रति लक्षित हुन्छन् जसलाई कुनै न कुनै कारणले हामी मन पराउन छोड्छौं अथवा हेट गर्न थाल्छौं। त्यो कारणले उत्पन्न हुन्छ। अथवा हामीलाई लाग्छ कि कसैले, कुनै व्यक्तिले जानी जानिकन केही न केही मेरो प्रति उले गलत चीज गर्दैछ, त्यस कारणले रिस उठ्छ। र मेडिकल साइन्समा अब यसलाई विभिन्न कारणले उत्पन्न हुन्छ सोर्स भनेको रहेछ। अब कतिपय कारणले इन्फाइनाइट कारण भनौं, यो स्ट्रेस भन्ने कुरा, तनाव भन्ने कुरा को लिस्ट बनाएर साध्य हुँदैन। मौसम खराब भए पनि रिस उठ्छ, अनि दायाँ बायाँ केही चीज मन परेन भने रिस उठ्छ। बोट बिरुवा छन् त्यसो केही हलिदिएर पनि रिस उठ्छ, नहलेर पनि रिस उठ्छ। अब यो स्ट्रेसको चाहिँ अन्त छैन, यसको लिस्ट बनाएर साध्य छैन। पारिवारिक वातावरणमा रिस उठ्छन्, विभिन्न कारणले उठ्छन्। परिवारभन्दा बाहिरका रिलेसनशिप, व्यक्तिगत रिलेसनशिप, सामाजिक रिलेसनशिप, चाहे व्यापारिक रिलेसनशिप, चाहे यस्तै केही भएन भने बाटोमा हिँड्दा हिँड्दै अब त्यतिकै कसैले हेरेर पनि रिस उठ्छ अथवा कसैले केही बोले पनि रिस उठ्छ। अब त्यो नन फ्यामिली जुन प्रब्लम हो त्यस कारणले रिस उठ्ने गर्छ। रुपियाँ पैसाको कारणले रिस त धेरै उठ्छ। बानी बेहोरा पनि हुन्छ, त्यसले रिस उठ्छ। अब हामी सबभन्दा बढी हेर्ने भनेको ड्रिङ्क गर्नेवालाहरूको टाइममा हेर्छौँ, सानो सानो कुरामा रिसाइहाल्ने।
र यो अनुभूति कि कसैले मेरो इज्जत माथि, मेरो प्राइड माथि, मेरो युगो माथि चोट पुर्याइरहेछ भने त्यतिकै रिस उठ्छ। अब हुँदा हुँदा कस्तो समय हुन्छ भने मान्छेले यतिकै भन्ने गर्छन् कि के गरौँ, मेरो बानी नै यस्तै छ, मलाई झनक्क रिस उठ्छ। कसैले अलि कडा बोले पनि रिस उठ्छ, कसैले अलिकति मधुर बोले पनि रिस उठ्छ, झनक्क झनक्क रिस उठ्छ। अब यस्तो पनि हामी सुन्न गर्छौँ भने यो रिसको चाहिँ स्रोत चाहिँ हो, अनगिनत स्रोतहरू छन्, यहाँ त केही मात्र लेखिएको छ। र धेरै स्रोतहरूमध्ये खास गरेर यो साइकोलोजी फिल्डमा उल्लेखित गरेको हुन्छ, मेडिकल साइन्समा धेरै गरेको हुन्छ यस्तो। अब यिनीहरू धेरै जसो हाम्रो जिन्दगीमा आएको हुन्छ, यी स्रोतहरूमध्ये धेरै जसो हामीले भोगेको छौँ। अब के हुँदो रहेछ भने यो रिस उठेको बेलामा मेडिकल साइन्सले जुन भन्छ उसले उसको अनुसार यसले हाम्रो माइन्डमा, हाम्रो ब्रेनमा ट्रिगर गर्छ। त्यो ट्रिगर गर्ने बित्तिकै त्यहाँ सर्टेन हर्मोनलाई, केमिकललाई उसले रिलिज गर्छ र त्यो केमिकलले शरीरको हर्मोनहरूलाई यति बेस गरी एक्टिभेट गर्छ कि त्यो फ्लडिङ गर्दैछ होल बडीमा। त्यो फ्लडिङ गरिदिएपछि अनि मानिसको एटेन्सन अरू विषयबाट हटेर उसले जुन कारण हो, जुन उसको टार्गेट हो त्यतातिर यसरी बेस गरी केन्द्रित हुन्छ कि सारा शरीरको शक्ति उतै केन्द्रित भइदिन्छ र जता केन्द्रित हुन्छ त्यसमा हामीले अप्रत्याशित किसिमको रिएक्सन हामी पाउँछौँ। अब यो चेन्जेसले, यो परिवर्तनले, मेटाबोलिक यो चाहिँ हर्मोनको कारणले मेटाबोलिक चेन्जेस हुन्छ शरीरमा र यसले अनकन्ट्रोल्ड, अनम्यानेज ढङ्गले मानिसको चाहिँ मानसिक स्वास्थ्यमा असर गर्छ। टेम्पोरेरीली भए पनि, क्षणिक भए पनि उसको मानसिक जुन स्वास्थ्य हो, हेल्थ हो, त्यो आउट अफ कन्ट्रोल हुन्छ, त्यो बिग्रेरै जान्छ र रिजल्ट के हुन्छ भने उसले आफूलाई वा अरूलाई नराम्रोसँगले हानि पुर्याइदिन्छ। उसलाई होस पनि हुँदैन कि वास्तवमा उसले जे गरिरहेछ त्यसले गर्दा नराम्रो पनि हुन्छ, उसले यादै रहँदैन। अनि हामी धेरै जसो बेलामा यो सुन्छौँ, फिल्महरू पनि न्युजमा हेर्छौँ कि र आफ्नै जीवन पनि भोगेको हुन्छौँ कि कतिपल्ट मान्छेले रिसको आवेगमा अरू त अरू, दुश्मन त दुश्मन, आफ्नै घर परिवारको आफन्तको चाहिँ टाउको फोडेर मारिदिएको हुन्छ, अथवा हत्या गरिदिएको हुन्छ, अथवा भिरबाट लडाइदिएको हुन्छ, अथवा छतबाट फालिदिएको हुन्छ। र जब दुर्घटना भइसक्छ अनि जब उसलाई होस आउँछ भन्नै सक्दैन कि उसले यो कसरी गरेको हो, किनभने यो प्री प्लान होइन, उसले सोचेको हुँदैन, नसोचेको कुरा उसले गरिदिनु भनेको उसलाई आफै होस हुँदैन कि उसले किन गरेको रहेछ भनेर। यस्तो नराम्रो चिज हुँदो रहेछ यो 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 क्रोधको त्यो अवस्था र मानिसको दिमागलाई यसले चाहिँ आउट अफ कन्ट्रोल पारिदिन्छ। सर्टेन अब मेडिकल साइन्सले पनि अब भन्छ सर्टेन लक्षणहरू हुन्छन् क्रोध भएपछि के हुन सक्छन्, थुप्रै हुन सक्छ चिजहरू, केही चिज यहाँ लेखिएको छ, भनिएको छ। भन्दा सबभन्दा पहिले मान्छे क्रोधी हुन थालेपछि शरीरको सारा मसल टेन्स भएर आउँछ, पुरा टेन्स, उसको कन्ट्रोलमा हुँदैन, प्राय टाउको दुख्छ। अब पेटको जुन ग्रन्थीहरू छन्, डाइजेसनका ग्रन्थीहरू, त्यसले यसले यति असर गर्छ कि डाइजेसनको प्रब्लम राइट अवे सुरु भइहाल्छ, इन्सोम्निया सुरु भइहाल्छ, मान्छेको मेमोरी काम लाग्दैन, उसले यादै सक्दैन के भइरहेछ। एन्जाइटी बढ्छ, लामो समयसम्म क्रोध गर्दै गयो भने एन्जाइटी बढ्छ, डिप्रेसन बढ्छ, हाई ब्लड प्रेसर हुन्छ, एक्जिमा हुन्छ, हार्ट एट्याक हुन्छ, स्ट्रोक हुन्छ, के हुन्छ। तर यति धेरै नराम्रो हुँदो रहेछ क्रोधले। र इन्ट्रेस्टिङ के छ भने हामी तपाईँ सबै यसको चाहिँ शिकार छौँ, सबै शिकार हुन पुग्छौँ र यसमाथि अधिकांश मानिसले लिस्ट ध्यान दिएको हुन्छ, न्यूनतम ध्यान दिएको हुन्छ, जुन कारणले जिन्दगीको धेरै चिजलाई यसले बिगारेको हुन्छ, त्यही विषयमा मानिसको ध्यान कम गएको हुन्छ। अब यो क्रोधमा कुन किसिमको क्रोध हुन्छ भने जनरली यहाँ 4 किसिमको क्रोध भनिएको छ। क्रोधको बेलामा एउटा मान्छे एग्रेसिभ हुन्छ, भयङ्कर एग्रेसिभ, आक्रमक, बेहोसी जस्तै उसले जे पनि गर्न सक्छ। अर्को कस्तो हुन्छ भने प्यासिभ,
जेसुकै होस् रिस त उठ्छ तर मनमा उसले पैसिभ भइदिन्छ। तर यसको मतलब होइन कि उसको रिस छैन, मनमा रिस छ, रिस गएको छैन, तर ऊ पैसिभ भइदिन्छ, उसले कुनै आक्रमण गर्दैन, कुनै रिएक्सन देखाउँदैन। एउटा हुन्छ एसर्टिभ, रिसाउँछ र पुरा उसले प्रेसर दिएर आफूले भनेको कुरा गर्न लगाउँछ, एसर्टिभ भइदिन्छ तर आक्रामक हुँदैन। र लास्टमा के हुन्छ सप्रेसिभ, उसले रिस उठ्छ, रिस उठेको बेला उसले दबाइहाल्छ, अनि दबाइहाल्छ, अनि दबाएपछि रिस शान्त भएको जस्तो देखिन्छ। अब भनिन्छ रिस भनेको सधैँ नराम्रो नै हुँदैन, अब मेडिकल साइन्समा त्यही भन्छ, रिस भनेको सधैँ नराम्रो होइन। यदि बडा उपयुक्त तरिकाले म्यानेज तरिकाले रिसलाई पोख्न दियो भने हेल्थको लागि राम्रै हो। मनमा रहेको रिस भावना पोखिन्छ र मन शान्त भइहाल्छ। तर जनरली यो कुरा कम लागू हुन्छ, किनभने म्यानेज हिसाबले, एडिक्वेट हिसाबले, उपयुक्त हिसाबले रिस पोख्नु त्यो पनि कला हो, त्यो पनि कला हो र धेरैले त्यो आउँदैन। र प्राय हामी परिवारमा बालबच्चालाई बच्चाहरूलाई त्यो सिकाउने हामी चलन छैन कि रिस उठ्यो भने यस रिसाउनु पर्छ, तर यस तरिकाले रिसाउनु पर्छ कि रिस चाहिँ पोखियोस् र कतै नराम्रो नहोस्। त यो कलाको विकास त्यति प्रसार भइसकेको छैन, हुनु पर्थ्यो। त्यसैले एग्रेसिभ नभइकन पनि उपयुक्त तरिकाले रिस पोख्नु भने हेल्थको लागि राम्रै हो। भनिन्छ यो यसमा चाहिँ सप्रेसिभ हिसाबले जुन छ रिसलाई दबाएर राख्नु, जानी जानेको रिसले दबाएर राख्नु भनेको त्यो एक किसिमले त्यति राम्रो मानिँदैन, किनभने त्यो दबिएर भोल्कानो जस्तो, ज्वालामुखी जस्तो दबिएर रहेको हुन्छ, हामी दाबेर राख्छौँ। सम्भवतः हामीलाई क्षणिक रूपमा खुसी लाग्छ कि ल हामी रिसलाई दबाउन सक्छौँ, तर त्यो अर्को साइडबाट चाहिँ अर्कै चिजमा नराम्रो गरिरहेको हुन्छ, हामीले थाहा पाउँदैनौँ। रिस जति हामी देख्छौँ लाग्छ कि मान्छे रिसाएको छ, यसलाई बिरामी छ, तर असलमा रिस भन्ने कुरा आफैमा कुनै बिरामी होइन, कुनै डिसअर्डर होइन। तर के रहेछ भने यो चाहिँ मानसिक स्वास्थ्यको एउटा लक्षण हो, एउटा मानसिक अवस्था हुन्छ। सर्टेन अवस्थामा मानिसको मन र यो माइन्ड पुग्छ र त्यसले गर्दाखेरि उसको रिएक्सनको एउटा सिम्पटम मात्रै हो रिस। अब यो रिसलाई कम गर्न, रिसलाई संयमित गर्न, रिसलाई हटाउन विभिन्न थरीको उपायहरू हामी पाउँछौँ, सुन्छौँ, पढ्छौँ, धेरैले अभ्यास पनि गर्छौँ। प्राय भन्ने गरिन्छ कि रिसको बेलामा सबभन्दा सजिलो तरिका हो सिनबाट हट्नु। जहाँ रिसको अवस्था आउँछ त्यहाँबाट निस्किहाल्नुहोस्। कतिजना मान्छे वाकिङमा गइदिन्छ, कतिजना मान्छे अर्कै चिज गइदिन्छ, कतिजना मान्छे निस्केर अब अर्कै कुरा गर्न थाल्छ, ताकि केही समयसम्म त टाइम दिनुभयो भने रिसको अवस्था बिग्रदैन, टाइममै नियन्त्रित हुन्छ। यो एकदम सजिलो उपाय हो। तर यदि याद हुनु पर्यो कि म रिसाउँदैछु, मलाई सिनबाट हट्नु छ, यो चाहिँ च्यालेन्ज हो। नर्मली जब त रिस उठ्न थाल्छ मान्छेले याद रहँदैन कि मलाई रिस उठिरहेछ र मैले यहाँ सिनबाट हट्नुपर्छ। यदि त्यो हाम्रो क्षमता छ र हरेक क्षणमा हामी आत्मनिरीक्षण गरिरहेका हुन्छौँ, आफ्नो आचार विचार व्यवहार चिन्तनमा हामी एकदम एलर्ट भएर सावधान भएर ध्यान दिइरहेको हुन्छ भने यस त्यो बेला याद रहन्छ मैले साउँदैछु, मैले चाहिँ यहाँ बस्न उपयुक्त छैन, उठेर हिँड्नु जाति। नर्मली हुँदैन। रिसको बेलामा झन् भित्रबाट आउँछ कि एकदमै बेस गरी गरौँ भनेर मनमा आउन थाल्छ आवेग। कतिले फिजिकल एक्सर्साइज चाहिँ लाई राम्रो ठान्छन्, रिकमेन्डेसन छ। रिस उठ्यो भने जानुस्, जिम गर्नुस्, दौड्नुस्, साइकल चलाउनुस्, जे एक्सर्साइज गर्नु छ गर्नुस्। र आजकल त धेरै जसो ठुलो ठुलो कर्पोरेट बडीमा एउटा जिम राखिएको हुन्छ कुनै ठाउँमा, बेसमेन्टमा अथवा कुनै एउटा कोठामा। र कुनै मानिसहरूलाई रिस उठ्छ अथवा तनाव हुन्छ भने गएर जुनसुकै बेलामा जिम गरे हुन्छ। कति ठाउँमा योगाको ठाउँ राखेको हुन्छ, शान्त ठाउँ, जानुस् त्यहाँ भनेर। यस प्रकारले यसलाई पनि बडा महत्त्व दिएको छ फिजिकल एक्सर्साइजलाई। काउन्सिलिङ, यस काउन्सिलिङमा चाहिँ मेडिकल साइन्समा पनि यसो धेरै भ्यालु छ यो टेक्निक, यो उपायको।
कि रिस उठेको बेलामा उपयुक्त व्यक्ति कहाँ गएर अथवा एक्सपर्ट कहाँ गएर काउन्सिलिङ लिनुस्। जलन चल्तीमा गाउँघरमा हामी कहाँ जहिले पनि चलन हुन्छ, परिवारभित्र पनि बाहिर पनि, कि मान्छेले अब त्यस्तो भयो भने आफ्नो सिनियर घरमा जसप्रति आफ्नो रेस्पेक्ट छ, जो सिनियर छन् अथवा समकक्षी छन्, बाहिर पनि आफ्ना समकालीन साथीहरू छन् अथवा गुरुजनहरू छन्, विद्वान छन्, मान्छेले जान्छन् अथवा डाक्टर कहाँ जान्छन्, राय विचार गर्छन्, त्यसरी काउन्सिलिङ गर्छन् अनि त्यसपछि बिस्तारै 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 रिस्क माथि चाहिँ नियन्त्रण गर्ने अथवा रिस्क कम गर्ने उपाय सिकिन्छ। रिल्याक्सेसन एउटा हो जसमा धेरै जसोले भने चाहिँ रिल्याक्सेसन कि यसले रिस्कलाई कम गर्छ। यदि थाहा पाउनुभएको रिस उठिरहेछ भने सिम्पलेस्ट वे के छ भने आँखा चिम्लेर लामो सास लिनुहोस्, छोड्नुहोस्, सास लिनुहोस्, छोड्नुहोस्, इजिएस्ट। तपाईँ केही समयमा देखिने त्यो रिस एकदम डाउन भइसकेको हुन्छ। र म्याक्सिमम जानु भनेको मेडिटेसन गर्नु हो। जब मेडिटेसन गर्न थाल्नुहुन्छ त्यसपछि आत्मबोध हुन थाल्छ, त्यसपछि आफ्नो बानी बेहोराको बोध हुन थाल्छ, त्यसमा आफ्नो कमी कमजोरी बोध हुन्छन्, त्यसपछि रिस उठ्ने मेरो बानी रहेछ म अब रिसाउँदिनँ भन्ने पनि हुन्छ। त्यसरी चाहिँ यो इन्ट्रोस्पेक्सन र रिल्याक्सेसन मेडिटेसनबाट पनि रिस कम गर्न सकिन्छ। धेरै टेक्निकहरू छन्। एज लङ एज रिस भनेको यो मनोरोगको उसमा पुगे हुँदैन। मनोरोगको अवस्थामा पुग्यो र उसले चाहिँ अर्कै साइड इफेक्ट गरिदियो भने त्यसका औषधिहरूमा जानुपर्ने हुन्छ। यसो हेर्दाखेरि रिस भन्ने कुरा म अघि भने जस्तै कि यो रिस यस्तो विषय हो कि यसमा फिलोसफरदेखि लिएर यो आध्यात्मिक गुरुदेखि लिएर साइन्टिस्टहरूले, मेडिकल साइन्स साहित्यकारहरू, कलाकारहरू, चित्रकार, म्युजिसियन कसैले सबैले यसमा चाहिँ फोकस गरेको हुन्छ यो रिसको विषयमा। र खास गरेर रिलिजियस किताबहरू हामी हेऱ्यौँ भने अथवा प्रवचन सुन्यौँ भने यो जोसुकै यो पथका हुन्, जोसुकै पथका हुन्, सबैले यो रिसको बारेमा भनेकै छन् र सबैले सचेत गराएका छन्। यो रिस राम्रो होइन, यसलाई चाहिँ ठेगानमा राख्नु, नभए नराम्रो गर्छ सबैले। र अचेलका गुरुहरूले पनि अब हामी प्रवचन सुन्यौँ, राइटअप पढ्यौँ भने अथवा उहाँहरूको भिडियो हेऱ्यौँ भने यो टपिकमा सबैले छोएको छ कि यो नराम्रो चिज हो, यसलाई कन्ट्रोल गर्नुपर्छ। अब धेरै जसो ज्ञानको सार भनेको एउटा गीता मानिन्छ। अब गीतामा पनि रिसको बारेमा एउटा राम्रै व्याख्या छ, उसको अध्ययन छ। उसको अध्याय 2 को 62 र 63 श्लोकमा यस सम्बन्धमा लेखेको रहेछ सठिक हिसाबमा। जनरली रिसलाई यसमा मानिसको इन्द्रिय जनित विषयसँग लिङ्क गरिएको छ कि इन्द्रिय जनित विषय भोगमा लाग्दै जाँदा मानिसमा त्यो भोगप्रति, त्यो विषयप्रति आसक्ति उत्पन्न हुन्छ। यो आसक्ति उत्पन्न भइसकेपछि उसको कामना बढ्छ र कामना पूर्तिमा व्यवधान कसैले कतैबाट भयो भने रिस उठ्छ। रिस उठेपछि मानिसमा त्यो स्मरण शक्ति हराउन थाल्छ। स्मरण शक्ति हराउन थालेपछि मानिसको बुद्धि भ्रष्ट हुन्छ, विवेक रहँदैन। अविवेकी मानिसको बुद्धि भ्रष्ट हुन्छ। बुद्धि भ्रष्ट भएपछि मानिसको पतन हुन्छ। उसले राम्रो नराम्रो छुट्याउन सक्दैन। त्यसले गर्दा उसको हरेक क्रियाकलापमा चाहिँ दुर्घटनायुक्त हुन्छ र उसको पतन नै हुन्छ भनेर गीतामा क्लियरली भनेको छ। बाइबलमा उसको कोट र भर्सेसहरू खोज्दै जाँदाखेरि अब 35 भन्दा बढी छन् रिसको सम्बन्धी कुरा गरेको बाइबलमा। र बाइबलको भनाइ अनुसार छोटकरीमा यो रिस भन्ने कुरा मूर्खहरूको हृदयमा वास गर्छ। रिस भन्ने कुरा मूर्खहरूको हृदयमा वास गर्छ र यसले मानिसहरूलाई मूर्खतापूर्ण गलत कार्य गराउन थाल्छ र जसको परिणाम स्वरूप मानिस जहाँ छ त्यहाँ हेलाको पात्र हुन्छ र अन्तमा नरकको आगोमा धकेलिन्छ। यो बाइबलको भनाइ हो। कुरानमा पनि 40 भन्दा बढी अथवा 40 जति भर्सेसहरू छन्, कोट्सहरू छन् जो कि
रिसको बारेमा कुरा गर्छन् र यस अनुसार रिसको जन्म शैतानबाट हुन्छ र शैतानको जन्म आगोबाट हुन्छ। आगोले शान्त गर्नको लागि पानी चाहिन्छ र जसले रिसलाई दबाउन सक्छ ऊ सदा विजयी हुन्छ र रिसलाई दबाउन सक्ने र क्षमा दान गर्न सक्ने व्यक्ति अल्लाहको सर्वप्रिय हुन्छ। कुरानमा भन्छन्, बुद्ध धर्म पनि 40 देखि 100 सम्म भन्छन्, तर दर्जनौं भर्सेस र उसको कोट्सहरू छन् रिसको बारेमा। र कन्क्लुजन के रहेछ भने कसैलाई अहित गर्ने अथवा बदला दिने हिसाबले नियतले त्यो उद्देश्य राखेर रिस भनेको हातमा आगोको कोइला लिए जस्तै हो। आफ्नो टार्गेट लक्ष्यमाथि फाल्नुभन्दा पहिले उसले आफैले जलाइसकेको हुन्छ। रिस यस्तो नराम्रो चिज हो कि यसले पहिले आफूलाई हानि गर्छ अनि मात्र आफ्नो टार्गेटतिर हानि गर्न सक्छ। नगर्न सक्छ तर आफूले त पहिले हानि गरिसकेको हुन्छ। र यदि मनमा रिस छ भने बाहिरी जगतमा जता पनि दुश्मन हुन्छ। अर्को पक्षमा सोच्यो भने जसको मनमा रिस छैन बाहिरी जगतमा उसको दुश्मन पनि भेटिँदैन। अत यो रिस भन्ने कुरा यति नराम्रो हुँदो रहेछ। प्राय सबैले त्यही भन्छन् कि रिसलाई कम गर्नै पर्छ, हटाउनै पर्छ, निर्मूल पार्नै पर्छ र यसको लागि यम नियम, इन्ट्रोस्पेक्सन, मेडिटेसन प्राय सबैले भनेको हुन्छ। आफ्नै आफ्नै तरिकाले कसैको लामो समयसम्म लिने प्रक्रिया हुन्छन् बिहान, कसैको छोटो समय वाला विधान हुन्छन्। तर प्राय सबै यो स्पिरिचुअल लाइनमा भनेकै हुन्छ कि मनलाई शान्त पार्नु, मन अवलोकन गर्नु, ध्यान गर्नु अनि रिस कम हुन्छ। यो सब कुराहरू सबैले भनेकै हुन्छन्। हाम्रो स्वामीजीले, वेदात्री महर्षिले यो रिसको विषयमा एउटा ठुलै च्याप्टर छ उहाँको। धेरै सिम्पल तरिकाले उहाँ यो विषयलाई टच गर्नुभएको छ। यस विषयमाथि उहाँको फोकस रहेको छ र उहाँको उद्देश्य रहेछ कि यो विषयको प्रस्तुति र यसको समाधानको उपाय यसरी राखौँ कि आम मानिसले यसलाई फलो गर्न सकोस्। आफ्नो जीवनको टाइम टेबल भित्रै, आफ्नो जीवनको टाइम टेबल भित्रै यो गाह्रो नहोस्। उहाँले रिसलाई फिजिक्सको लबाट चाहिँ एक्सप्लेन गर्नुभएको रहेछ। अब फिजिक्सको लमा हामी सबैलाई थाहा छ कि कुनै पनि यदि ठोस चिज छ भने हामीलाई यो थाहा छ कि हरेक चिज साइन्सको लिमिटमा यो मोलिकुल, एटम यिनीहरूको जोइन्ट, यिनीहरूको एसोसिएसनले गर्दा हरेक चिज बनेको हुन्छ र हामीसँग 3 अवस्था हुन्छ, सोलिड, लिक्विड र ग्यास। सोलिड यसको बाउन्ड्री बडा हार्ड हुन्छ, वेल डिफाइन्ड हुन्छ, कडा हुन्छ, कम्प्याक्ट हुन्छ। लिक्विड यसको बाउन्ड्री डिफाइन हुँदैन, त्यति डिफाइन हुँदैन, यो लुज हुन्छ। त्यही पनि सोलिड जस्तै अलिअलि यसको छ। ग्यास भनेपछि अनडिफाइन्ड हुन्छ र यो लाइटेस्ट हुन्छ के भने उहाँले के भन्नुहुन्छ भने यदि कुनै सोलिड चिजलाई, कुनै सोलिड तत्त्वलाई हामीले इनर्जी दियौँ, ताप दियौँ, आगो दियौँ, बेस गरिदियौँ भने तातो हुँदा हुँदा अर्थात् उसको हरेक मोलिकुलमा र उसको हरेक एटममा यो हिट इनर्जी छिरेर यति इनर्जी दिन थाल्छ कि हरेक एटमले के हुन्छ भने उसले आफूले धान्न सक्ने इनर्जी भन्दा बढी भयो भने हल्लिन थाल्छ, विस्तारित हुन पुग्छ र विस्तारित हुँदै जाँदाखेरि होल द सोलिड वस्तु नै लिक्विड भइहाल्छ। किनभने उनीहरूले एक दोस्रोसँग बाँधिएर बस्न सक्दैनन् र विस्तारित भएर हल्लिन थाल्छन् अनि उनीहरूले आफ्नो नेचर, स्वाभाविक नेचर गुमाएर लिक्विड भइदिन्छ। अझ लिक्विडलाई पनि तताउन थाल्नु भयो भने तताउँदा त्यो लिक्विडको चाहिँ जति पनि इलिमेन्ट्सहरू छन् त्यहाँ एटमहरू
उनीहरू यति बेस गरी चाहिँ इनर्जी आउँछ कि खप्न नसकेर धेरै चलायमान भइदिन्छ, यति चलायमान हुन्छ कि ग्यास भइदिन्छ। उहाँले यही साइन्सको यही ललाई, यही थ्योरीलाई उहाँले मानिसको चाहिँ फिजियोलोजीमा पनि एप्लाई गर्नुभएको रहेछ। र उहाँले के भन्नुहुन्छ भने हामी सबैलाई थाहा छ कि हामी भनेको यो हाम्रो निर्माण भनेकै यो पञ्चतत्वबाट भएकै हो, जसको उत्पत्ति आकाश कणबाट भएको हो। अब आकाश कणहरूको समूहबाट हाम्रो जीवन शक्ति अथवा कुण्डलिनी शक्ति अथवा यो सारा शक्ति बनेको छ, जसले हाम्रो शरीरलाई चलाइरहेको हुन्छ र जसले शरीरको चाहिँ स्थूल सिस्टम अथवा लिक्विड सिस्टम अथवा टेम्परेचर सिस्टम मेन्टेन गराइरहेको हुन्छ। र यो जीवन शक्तिबाट उत्पत्ति भएको बायोम्याग्नेटिज्म जुन हो, जैविक चुम्बकीय सिस्टम, त्यो सँगै चलिरहेको हुन्छ, यो हामीलाई थाहा छ। अब हुन्छ के भने जब मानिस रिसको अवस्थामा हुन्छ, अघि भनिए झै यो हार्मोन चेन्जेसको कारणले उसमा एकदमै नचिताएको जस्तै शक्ति उत्पन्न हुन्छ र त्यो शक्ति एउटा डिरेक्सनमा केन्द्रित हुन्छ र जहाँ केन्द्रित हुन्छ उसले बेस गरी उसले इनर्जी फोर्स प्रेसर दिन थाल्छ। अब यसले गर्दाखेरि हाम्रो जुन लाइफ इनर्जी हो, हाम्रो जुन चुम्बकीय यो बायोचुम्बकीय सिस्टम हो, त्यो एकदम चलायमान हुन पुग्छ र यो सिस्टम जुन हो हाम्रो लाइफ इनर्जी, हाम्रो जीवन शक्ति, चुम्बकीय शक्ति, यो यति चलायमान हुन्छ कि यो शरीरको बाउन्ड्री भन्दा बाहिर उठिन्छ, बाहिर गइदिन्छ र यति जान थाल्छ कि त्यो बेला यसले कोअर्डिनेट गर्नै सक्दैन। जुन जीवन शक्तिले, जुन चुम्बकीय शक्तिले हाम्रो शरीरको हरेक अवयव, हरेक पार्टलाई कोअर्डिनेट गरेको छ, हरेक सिस्टमलाई कोअर्डिनेट गरेको हुन्छ भने त्यो आफैमा त्यो अनियन्त्रित हुन जान्छ। अनियन्त्रित भइसकेपछि उसले शरीर र मनलाई नियन्त्रित गर्न सक्दैन, कोअर्डिनेट गर्न सक्दैन। त्यसैले हाम्रो मनले थाहा पाउँदैन कि के गर्ने। त्यसैले हाम्रो जुन सिस्टम छ, जहाँ जहाँ हाम्रो ग्रन्थीहरू छन्, कुनै ग्रन्थीले पनि थाहा पाउँदैन के गर्ने, अनि सबै आफ्नै आफ्नै ढङ्गले चल्न थाल्छ, जसले गर्दा मानिसको मुटुको चाल बढ्छ, मानिसको यो पाचन प्रणाली बिग्रन थाल्छ अनि कतिपय कुरा हुन थाल्छ। किनभने जुन चिज अहिलेसम्म नियन्त्रित भएर चलिरहेको थियो, कोअर्डिनेटेड भएर चलिरहेको थियो, जब कोअर्डिनेसन हट्छ, जब नियन्त्रण हट्छ, उनीहरू क्षणिक भए पनि आउट अफ कन्ट्रोल हुन पुग्छन् र त्यसको नराम्रो रिजल्ट हुन्छ। र यो उहाँको यो फिजिक्स को ललाई एप्लाई गरेर एक्सप्लेन गरेको जुन कुरा हो, यो बढी कन्भिन्सिङ छ र हामी तपाईले अनुभव गर्न सक्छौं। खास गरेर जुन जुन साथीहरूले यो कुण्डलिनी योगमा प्र्याक्टिस गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, उहाँले यो कुरा बडा सजिलैसँग अनुभूति गर्न सक्नुहुन्छ। स्वामीजीले यसलाई बडा सिम्पल तरिका पनि दिनुभएछ कि हाम्रो आफ्नै जीवनचर्यामा, दैनिकीमा रहेर केही मिनट समय दियौँ भने पनि, अथवा हप्तामा 1 घण्टा समय दियौँ पनि, थोरै दिए पनि यो गर्न सकिने चाहिँ विषय हो। यसलाई नियन्त्रण गर्न सकिने, संयमित गर्न सकिने यो चाहिँ उपाय हो। र उहाँले यहाँ चार्टमा देखाइएको छ कि बडा सिम्पल छ। एउटा कागजमा लेखौँ, एउटा लिस्ट बनाऊ कि कोसँग मलाई रिस उठ्छ, किन रिस उठ्छ, र यो रिस जुन उठ्दो रहेछ त्यसको रिजल्ट राम्रो भयो नराम्रो भयो के भयो। अफकोर्स त्यो रिजल्ट लेख्दै जाँदाखेरि राम्रो त कहिले भएको हुँदैन, नराम्रो हमेसा भएको हुन्छ। र यदि यो रिस उठ्छ, यसमा रिजल्ट चाहिँ छ भने यो सारा घटनामा मेरो सामनेवालाको जोसँग रिस उठ्छ उसको मात्र गल्ती हो कि त्यसमा आफ्नो पनि अलिकति गल्ती छ, आफ्नो भूमिका के छ। इमानदारीपूर्वक सोच्यौँ भने सम्भवतः केही न केही एन्सर त पाइहाल्छ कि आफ्नो पनि भूमिका हुँदो रहेछ। अनि यो भएपछि मैले आफ्नो भूमिकालाई कम गर्नले, हटाउनले के कोसिस गरेँ, अथवा यो रिसको अवस्था नआओस् त्यसको लागि के कोसिस गरेँ, के उपाय निकाले, अथवा निकालेको छैन भने निकाल्नुहोस् र त्यसपछि त्यसमा अभ्यास गर्नुहोस्।
त्यसमा अभ्यास गर्नुस् र अभ्यास गरिसकेपछि टाइममा कम से कम विकली बेसिसमा हेर्नुस् कि हामीले गरेको अभ्यासको अथवा उपायको के प्रगति भयो। अब यहाँ स्वामीजीले भन्नुहुन्छ कि नर्मली हामीले यो लिस्ट बनाइसकेपछि हामी सबभन्दा राम्रो एउटा तरिका रहेछ कि यो थाहा पाएपछि कि यसमा मेरो दोष छ वा यसमा अरूको दोष छ, त्यो भइसकेपछि र जुन कारणले भएपछि उहाँले के भन्नुहुन्छ भने मेडिटेसन गर्ने बेलामा जब मेडिटेसनको समाप्ति हुन्छ त्यो बेलामा भए पनि एकछिन भए पनि हामीले 1-2 मिनट भए पनि त्यो विषयमा ध्यान केन्द्रित गरौँ, किनभने मेडिटेसनको अन्तमा हाम्रो मन एकदम शान्त हुन्छ, एकदमै शान्त हुन्छ र त्यस बेलामा हामी यदि भन्न सक्छौँ कि यो जुन रिस हो यो विषयमा फलानोसित मेरो रिस हो, अब म उसप्रति रिसाउँदैन, त्यो व्यक्ति भेटेपछि म पुरा सचेत रहनेछु कि म रिसाउँदिन, म राम्रो व्यवहार गर्छु, दोहोऱ्याउने आफ्नो मनमा पटक पटक। त्यसै गरी यदि आफ्नो गल्ती छ भने आफैले आत्मसल्लाह दिने कि म चाहिँ यो विषयमा रिसाउँदैन, जसले जे भने पनि उसले यो भने पनि म रिसाउँदिन, म नरिसाउनको लागि सदा सचेत रहनेछु, आफ्नो मनमा सल्लाह दिनुहोस्। यसरी सल्लाह दिँदै जाँदा यो कम हुनुपर्ने हो, केही समयपछि कम हुन्छ, तर जुन रिसको विषय गहिरो छ तुरन्तै कम नहोला। त्यस बेला हामीले सहस्रारमा ध्यान गर्यौँ भने गरेको बेलामा सहस्रारमा केन्द्रित रहेको बेलामा हामीले यो प्रश्न ईश्वरीय शक्तिमा छोडिदिउँ कि म यो विषयमा रिस उठेको धेरै, हटाउन पनि खोजेको हो, हटिरहेको छैन, यसको उपाय मैले भेटिरहेको छैन, हे ईश्वरीय शक्ति मलाई यो उपाय दिनुहोस्, ममा यो प्रेरणा दिनुहोस् कि मलाई यो रिसबाट म मुक्ति पाऊँ। यो भनेपछि 2 दिन 4 दिन त्यो ध्यानमा सहस्रारमा ध्यान गर्दाखेरि त्यो यीशुलाई चाहिँ ब्रह्माण्डकीय क्षेत्रमा फालिदिनुहोस्। सम्भवतः त्यो शक्तिले कुनै समयमा उपयुक्त समयमा उपयुक्त माध्यमद्वारा तपाईमा त्यो ज्ञान आउनेछ कि यो चीज नहोस् भनेर। यो पनि छ तरिका। अझ स्वामीजीले भन्नुहुन्छ कि केही समय बितेपछि तपाईलाई लाग्छ कि तपाईको मन अझ स्थिर भएको छैन, केन्द्रीकृत भएको छैन, अथवा तपाईले दिएको आत्म सुझाव त्यति प्रभावशाली छैन, तैपनि तपाईले घरिघरि रिस उठ्छ त्यो विषयप्रति अथवा त्यो व्यक्तिप्रति भने अनि पनिसमेन्टको बाटोमा लाग्नुहोस्। त्यो भन्नु के हो भने तपाईले कतिले भन्छन् एक छाक खाना छोडिदिनुहोस्, अनि त्यो बेलामा सोच्नुहोस् कि म यो खाना किन छोडेको छु, किनभने मलाई यो रिसबाट मुक्ति पाउनु छ, फलानु व्यक्तिदेखि मैले रिसाउनु छैन। तपाईमा गहिरो बस्छ त्यो कुरा, तपाईमा गहिरो बस्छ र यौन कर्मले तपाई यदि कुनै यौन कर्मले प्रयास गर्नुभयो भने स्योर हुन्छ कि त्यो चीज हटेर जान्छ, त्यो चीज हटेर जान्छ। यो स्वामीजीको चाहिँ रिसलाई कम गर्ने उपायहरू हुन् र उहाँले यसमा अभ्यास गर्ने प्रयास सबैको भनाइ छ कि यो अद्भुत रहेछ। अफकोर्स उहाँले भन्नुहुन्छ कि जो मान्छे मेडिटेसन गर्छ, जो मान्छेले आफ्नो शक्तिको अनुभूति भएको छ, त्यसले गरेको आत्म सुझाव बढी शक्तिशाली हुन्छ र उसले गरेको यो प्रयास छिटै सफल हुन्छ। उहाँ धेरैजनाको अनुभव हो र यो कुनै गाह्रो प्रयास पनि होइन, इजिली गर्न सक्ने हो। यही कुरालाई उहाँले लेख्नु भएको रहेछ आजको आर्टिकलमा कि जुन अघि एक्सप्लेन गरे कि फाइनली भनेको त्यो रिसलाई कम गर्ने हो र कम गर्नमा सफल हुने हो। यौन कर्मले हामी यदि केयरफुली बडा सावधानीपूर्वक विश्लेषण गर्यौं भने यो उत्तर छिटै पाउँछ, सजिलोसँग पाउँछ, यो गाह्रो विषय होइन, यो गाह्रो विषय होइन। र उहाँले यतिसम्म भन्नुहुन्छ कि जब हामीलाई बानी पर्छ इन्ट्रोस्पेक्सन गर्ने र अटो सजेसन दिने जब बानी पर्छ तब यो अभ्यासले गर्दाखेरि हामीले हप्ताको रूप पर्दैन, हरेक हप्तामा एकपल्ट गरौँ 1 घण्टा, हरेक महिनामा चाहिँ आधा दिन गरौँ, हरेक वर्षमा 1 दिन गरौँ, त्यो चीजको बानी, त्यो चीजको जरुरी पर्दैन, किनभने हामी
हरेक क्षण नै जागरुक हुन्छ, अलर्ट हुन्छ, एवेयर हुन्छ। हामीलाई थाहा हुँदैन त हाम्रो जुन शक्ति छ यो हाम्रो मानसिक शक्ति यति बढेर आउँछ कि हरेक क्षण नै हामी अलर्ट हुन्छ अथवा बितेको क्षणप्रति अलर्ट हुन्छ, बितेको क्षणप्रति हामी अलर्ट भइहाल्छौँ। र यो अटो सजेसन र यो सधैँ इन्ट्रोस्पेक्सन गर्ने अभ्यासको कारणले हो। उदाहरणको लागि हामी यदि यसको अभ्यास छैन भने कहीँ गयौँ, रिस उठ्यो, भयो रिसायौँ अथवा रिसलाई दबायौँ, मतलब राख्दैन, आफ्नो बाटो हिँड्छौँ। तर जो मान्छे अलर्ट छ, चेतना युक्त छ, उसको मनले तुरुन्तै भन्छ कि एकछिन अगाडि मैले जे बोलेको थिएँ, जे गरेको थिएँ त्यो ठिक थियो र त्यो ठिक थिएन, मैले किन रिसाएँ होला उसप्रति, किन यसरी रिसपूर्ण व्यवहार किन गरेँ भनेर तुरुन्तै त्यो अलर्टको चाहिँ यो साउन्ड बजे जस्तो हाम्रो मोबाइलमा र कम्प्युटरमा अलर्टको साउन्ड बज्छ, नोटिफिकेसन, इमेल आयो भनेपछि साउन्ड, एसएमएस आयो पनि साउन्ड हो। त्यस्तै एक किसिमले अलर्टको चाहिँ इन्डिकेटर आउँछ कि मैले भर्खर एकछिन अगाडि जुन मैले बोलेँ अथवा जुन रिसाएँ यो राम्रो कुरा होइन, म यसमा उपयुक्त थिएँ र म यस राम्रो गरेर यो त राम्रो थिएन। अनि एन्सर तुरुन्तै पाउनुहुन्छ कि राम्रो थिएन भने नगर्नुहोस्, करेक्ट योरसेल्फ। त्यसैले यदि तपाईँको कुनै लामो कुरा छ, भनौँ न 5 मिनटको कुरा छ र तपाईँको पहिलो मिनटमा रिस उठ्यो भने तपाईँसँग कुरा गर्ने 4 मिनट छ, तर पहिलो मिनटमै तपाईँको मनले भन्यो कि यो सिक्स सेन्सले भन्यो कि समथिङ इज रङ, यो तपाईँले राम्रो गर्नु भएन भने तपाईँ राइट अवे आफूले बोलेको कुरा, आफूले गरेको कुरा करेक्ट गर्नुहुन्छ र बाँकी जुन 4 मिनट हो त्यसलाई एकदम राम्रो तरिकाले तपाईँ लग्नुहुन्छ। यति सशक्त हुन्छ हाम्रो माइन्ड अभ्यस्त भइसकेपछि भनेपछि तुरुन्तै हामीसँग एक त गल्ती हुँदैन, त्यसरी रिस उठ्दैन र रिस उठे पनि उठ्ने बित्तिकै त्यहाँ अलर्टको घन्टी बज्छ र तुरुन्त हामी आफूले करेक्ट हुन पुग्छौँ। र यहाँ पनि स्वामीजीले भन्नुहुन्छ कि यसलाई स्टेट अफ कन्स्टान्ट एवेयरनेस भनिन्छ कि मेडिटेसन गर्ने व्यक्तिको र रेगुलरली इन्ट्रोस्पेक्सन गर्ने व्यक्ति कस्तो अवस्थामा हुन्छ भने स्टेट अफ कन्स्टान्ट एवेयरनेस, ऊ हमेसा नै जागरुक अवस्थामा हुन्छ र उसले कुनै पनि क्षण आउट अफ कन्ट्रोल भयो उसको माइन्ड अथवा रिस उठ्यो भने राइट अवे त्यहाँ एउटा इन्डिकेसन हुन्छ, उसको मनले चाहिँ सावधान गर्छ र मान्छे सावधान भइहाल्छ। अब भन्नुहुन्छ कि रेगुलर प्र्याक्टिस गरेपछि स्वामीजीले भन्नुहुन्छ कि यसको बडा सकारात्मक असर देखिन्छ र यो सकारात्मक असर यो रिसमा मात्र हुँदैन, रिस बाहेक अरू पनि नराम्रो जुन भावना छन् त्यसमा पनि उत्तिकै सुधार हुँदै जान्छ र 6 महिनामा तपाईँ भेटाउनुहुन्छ कि तपाईँ कम्प्लिटली डिफ्रेन्ट मान्छे भइसक्नु भएको छ र तपाईँ चाहिँ सद्गुणको भण्डार भइसक्नु भएछ र यो तपाईँले भने पनि नभने पनि तपाईँको सम्पर्कमा आउने जोसुकैले यो महसुस गर्छन्, नोट गर्छन् र तपाईँले इन्डिकेट पनि गर्छन् तपाईँ त बदलिनु भयो, के भएको रहेछ, के भयो र तपाईँ यसरी हुनुभयो भने र त्यो व्यक्ति एउटा चाहिँ सद्गुणको केन्द्र, सद्गुणको भण्डार भइहाल्दो रहेछ। 6 महिनाको प्रयास गऱ्यौँ भने हाम्रो स्वामीजीको क्लेम छ कि हामी, र जब मान्छेमा त्यो चेन्ज हुन्छ र उसमा सद्गुण आउन थाल्छ, उसमा रिस उठ्दैन, उसमा रिस नउठ्ने बित्तिकै प्रेमको चाहिँ लहर बग्न थाल्छ, उसमा चाहिँ शान्तिको लहर बग्न थाल्छ। अनि त्यसले गर्दा त्यो बगेको लहरको अनुभूति आफ्नो छेउछाउमा रहेको सबैले थाहा पाउँछ कि यसमा प्रेमको भावना बगिरहेछ, यसले अरू सबैले इज्जत गर्न थाल्यो, यसको चाहिँ बोली व्यवहार एकदम मधुर हुन थाल्यो, यसको हरेक काम एकदम सामञ्जस्यपूर्ण छ, आफ्नै इगो राखेर आफ्नै मात्र कुरा हुनुपर्छ होइन कि सबैको कुरा मिलेर जाओस्, सबैको कुरा पनि होस्, आफ्नो पनि राखेको विचार पनि होस्, त्यो सामञ्जस्यपूर्ण जुन एक्सन हुन्छ जुन उसबाट हुने, सबैलाई मिलेर जाने, सबैको पनि इच्छालाई ठाउँ दिने, उचित विचारलाई ठाउँ दिने, आफ्नो मात्र हेकमबाजी नदेखाउने, यो सबै हुन थालेपछि के हुन्छ भने आफ्नो परिवार त परिवारभन्दा बाहिरको पनि सबैको त्यो रेस्पेक्टको एउटा
ठाउँ भइहाल्छ, व्यक्ति त्यो व्यक्ति रेस्पेक्टको केन्द्र भइहाल्छ। र यो जब फरक हुन थाल्छ भने स्वामीजीले भन्नुहुन्छ त्यो बेला तपाईँ हेर्नुहोला, तपाईँको चाहिँ परिवार आफ्नै सन्तोष र शान्तिको एउटा मन्दिर जस्तो हुन्छ। सन्तोष र शान्तिको मन्दिर। त्यो बेला बिल्कुल फरक परिवार हुन्छ। यति मात्र होइन, स्वामीजी भन्नुहुन्छ तपाईको यो परिवर्तन भएपछि तपाईको कार्यथलोमा जहाँ तपाईँ काम गर्नुहुन्छ, जहाँ तपाईँ दैनिकी बिताउनुहुन्छ, त्यो ठाउँ पनि एकदमै राम्रो हुन्छ, सकारात्मक हुन्छ। तपाईको प्रोफेसन, तपाईको व्यापार, तपाईँ जेमा लाग्नु भएछ एकदम राम्रो हुन्छ, सकारात्मक हुन्छ। र उहाँको भनाइ के छ भने, बेसिक भनाइ हाम्रो स्वामीजी के छ भने, यदि हामीले समाजमा परिवर्तन चाहने हो भने त्यो परिवर्तन व्यक्तिबाट सुरु हुनुपर्छ। व्यक्तिबाट सुरु भएर परिवार अनि मातृ समाजमा जान्छ, देशमा जान्छ, विश्वमा जान्छ। हो, हामीले सपना देख्ने हो विश्वमा परिवर्तन, विश्वमा सकारात्मक परिवर्तन। यदि हामी सपना देख्छौँ कि विश्व चाहिँ रिस युक्त होस्, विश्व चाहिँ रिस मुक्त होस् भने हाम्रो समाज, हाम्रो देश रिस मुक्त हुनुपर्छ। यो हामी सपना देख्न सक्छौँ, तर त्यसको लागि पहिलो स्टेप भनेको व्यक्ति हो। व्यक्तिबाट सुरु गर्नुपर्छ। समय जति लागोस्, तर व्यक्तिमा त्यो रिस कन्ट्रोल भयो भने हामी सोच्नै सक्दैनौँ कि समाज कस्तो हुन्छ, कस्तो राम्रो हुन्छ, यो विश्व कस्तो राम्रो हुन्छ। सिम्पल कुरा हामी हेरौँ कि एक भन्दा एक भयावह लडाइँहरू भएको छ। हामी हेर्छौँ, अहिले पनि हाम्रै जीवनमा हेरिरहेछौँ। पहिले पनि विश्वयुद्धहरू भएको थियो, हामी त थिएनौँ, तर पढ्छौँ, अनुभूति गर्न सक्छौँ। अहिले पनि हामी हरेक वर्ष चाहिँ लाखौँ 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 मान्छे त्यो लडाइँको चपेटामा मरिरहेछन्। किन हुँदो रहेछ भने स्वामीजीको एउटा निर्क्युल छ कि कुनै न कुनै कारणले यो रिसले गर्दा हो। कुनै कारणले मान्छेलाई रिस उठ्छ, चाहे स्वार्थपूर्ण कारणले एउटाले आक्रमण गर्छ अथवा एउटाले नराम्रो गर्छ, अर्को देशलाई रिस उठ्छ, अनि त्यो रिस उठेपछि उसले एक्सन लिन्छ, उस रिएक्सन हुन्छ, फेरि एक्सन, फेरि रिएक्सन, त्यसमा अर्को पनि आएर त्यसमा हाम फाल्छ, अनि अर्को पनि आएर हाम फाल्छ। यो हामी गाउँघरमा पनि देख्छौँ। गाउँघरमा देख्छ, सिम्पली कुरा त्यो लागु चाहिँ ठ्याक्कै त्यही लागु देशमा पनि हुन्छ, यो विश्वमा पनि हुन्छ, कुरा त्यही हो। एकपल्ट कतैतिरबाट आगो लाग्यो रिसको भने त्यसको छेउछाउमा सबै लपेटिन्छ, अनि त्यसमा चाहिँ फाइदा लिने पनि कुदिहाल्छन्। फाइनली कसैको भलो हुँदैन। यसरी चाहिँ हामी नाम किन लिनु पर्यो? हामी अहिले पनि हेरौँ कति देशमा कुन दुर्दशा भएको छ। 5 लाख मान्छे त्यतिकै मरेछन्, कुनै ठाउँमा 1 लाख मान्छे त्यतिकै मरेछन्, त्यतिकै तपाईँको विस्थापित भएको छ, त्यतिकै परिवार भोकमरीको शिकार भएछ। हामी त्यो अनगिनत, त्यो असीमित लसको परिकल्पना मात्रै गरौँ, कति भयावह छ, कति भयावह छ। यसको एउटा मूल कारण त रिस पनि हो। यस्तो नराम्रो हुँदो रहेछ यो रिस। तर गाह्रो के छ भने यो माथिबाट रिसलाई कन्ट्रोल गर्छु भने नहुने चिज रहेछ, हुँदैन। जबसम्म व्यक्ति लेभलमा रिस निर्क्युल हुँदैन। त्यसैले यो विषय भनेको यदि हामी परिवर्तन चाहन्छौँ हाम्रो समाजमा भने सबभन्दा पहिले व्यक्तिबाट सुरु गरौँ। अफकोर्स व्यक्तिबाट सुरु गर्नको लागि राम्रो त के हुन्छ भने मान्छेले मेडिटेसन सिकोस्, त्यो पनि भएन भने आत्मनिरीक्षण सिकोस्। त्यो त गर्न सकिन्छ, मेडिटेसन किन सिक्नु पर्यो? यति गरेपछि सम्भवतः यो अलि द्रुत गतिमा यो विषय चाहिँ हामी एड्रेस गर्न सक्छौँ। त्यसैले स्वामीजीको यो भर्सनलाई यही थाती राख्दै हाम्रो डिटर्मिनेसन भनेको लेट अस मेडिटेट, लेट अस इन्ट्रोस्पेक्ट। हामी ध्यान गरौँ, आत्मनिरीक्षण गरौँ, सन्देह गरौँ, फेल नभएर। यसलाई चाहिँ फेल नभएर विदाउट फेल हामी ध्यान गरौँ, इन्ट्रोस्पेक्सन गरौँ। साथीहरू, आजको यो प्रवचन हाम्रो तर्फबाट हाम्रो स्वामी वेदाद्री महर्षिको आशीर्वाद प्रसाद यहाँ बाँड्ने मौका पाएँ। यहाँ धेरै धन्यवाद। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन।
अब हामीहरू अब अन्तिम अर्को चरणमा छौं। अब कुनै साथीले केही शेयर गर्न चाहनुहुन्छ आफ्नो अनुभव भने हाम्रो डाक्टर थापाजीको यदि वाइफाई ठिक भयो होला भने उहाँले भनिदिनु भए हुन्छ। आजको यो प्रवचन चाहिँ अब डाक्टर साहबले धेरै राम्रोसँग प्रस्तुत गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँ र यहाँको परिवारप्रति म धेरै आशीर्वाद व्यक्त गर्न चाहन्छु। बी ब्लेस्ड बाइ द डिभाइन टु यु एन्ड योर फ्यामिली। र अर्को कुरो चाहिँ के, यही अब क्रोधसँग सम्बन्धित कुरोमा चाहिँ अब म के भन्न चाहन्छु भनेदेखि हामीले सबैजना मान्छेलाई खुसी पार्न सक्दैनौँ, तर हामी सबैसँग खुसी हुन सक्छौँ। यो मन्त्र हामीले यदि चाहिँ के भनेदेखि जीवनमा लागू गर्यौँ भनेदेखि अब अरू पनि अब हाम्रा शत्रुहरू चाहिँ के भनेदेखि नहुन सक्छन्। अब हामी सबैसँग खुसी भइसकेपछि त उनीहरू पनि त अब मसँग खुसी हुनु पर्यो नि त, यहाँसँग खुसी हुनु पर्यो। त्यस कारणले यो चाहिँ के भनेदेखि अब आफ्नो दिमागलाई केन्द्रमा राखेर आफूले आफूलाई राम्रोसँग करेक्सन गरियो भनेदेखि अब अरूले के भनेदेखि क्रोधमा आउने बाटाहरू नै बन्द हुन्छन्। त्यस कारणले अनि क्रोध हुनुपर्ने आवश्यकतै छैन। समाजमा चाहिँ के भनेदेखि सोसियल हार्मोनी, समाजमा चाहिँ के भनेदेखि अब आनन्द, सबै कुरो चाहिँ के भनेदेखि अब हामीले आफ्नो व्यक्ति, परिवार र समाजमा चाहिँ यो शान्ति, सुव्यवस्था, सुख शान्ति, समृद्धि सबै चाहिँ के भनेदेखि प्राप्त हुन सक्छ भन्ने यो एउटा चाहिँ सानो वाक्य मैले यहाँहरु समक्ष भने। थ्यांक यू डाक्टर साहब। अब डाक्टर साहब प्लिज कन्टिन्यू। अब अर्को डाक्टर साहब, हजुर हजुर हजुर, अब म अर्को डाक्टर साहबले अनुभव भन्नुभयो। हाम्रो नयाँ साथीहरूलाई मैले अहिले यहाँ देखेको छैन, मेरो यो मोबाइलमा उहाँहरू देख्नु भएको छैन, कतिजना हुनुहुन्छ? म 5-7 मिनट म आफ्नो अनुभव सेयर गर्न सक्छु है सर? ल, यहाँहरू सबैलाई मेरो तर्फबाट प्रणाम छ। म चाहिँ विगत अब यो 2-3 वर्षदेखि 2 वर्षदेखि भनौँ न, विगत 2 वर्षभन्दा अझ बढी नै भयो, यो स्काई नेपाल सरलीकृत कुण्डलिनी योगको चाहिँ एउटा अभ्यासकर्ता हुँ। मैले यसलाई निरन्तर रूपमा चाहिँ के भनेदेखि अभ्यास गरि नै रहेको छु र मैले के भने मैले धेरै समय दिन्छु। अब कहिले काहीँ बिरामी पर्दाखेरि चाहिँ के भने नसक्ने अवस्थामा चाहिँ अब मैले छोडे तापनि अरू कुनै पनि दिन चाहिँ मैले एकदम निरन्तर नित्य रूपमा चाहिँ के भनेदेखि सरलीकृत कुण्डलिनी योग गरिरहेको छु र त्यस्तै गरेर म ध्यान गर्छु। त्यसपछि गएर मैले चाहिँ सरलीकृत कुण्डलिनी यो व्यायाम अब अभ्यासहरू पनि अब गर्छु र त्यस्तै गरेर मैले अरू योगका चाहिँ के भनेदेखि सामान्य के भने विधिहरू पनि मैले हरेक दिन चाहिँ के भनेदेखि साधना गर्छु। र यो साधना गर्दाखेरि के भनेदेखि मैले अब 2टा 3टा 4वटा लेभलमा चाहिँ म यसलाई अहिले यहाँलाई हेर्दाखेरि मैले यहाँहरूसँग चाहिँ म सेयर गर्न चाहन्छु। पहिलो कुरो त व्यक्ति, म आफै, त्यसपछि गएर परिवार र त्यसपछि गएर समाज र अनि त्यसपछि गएर प्रकृतिभित्र चराचुरुङ्गी, बोट बिरुवाहरू र अरू सबै के भनेदेखि अब ग्रहहरू, पृथ्वी र अन्य ग्रहहरू र ब्रह्माण्डप्रति एउटा सोच्ने दृष्टिकोणका कुराहरू यसमा चाहिँ अब आउँछन्। अब यो चाहिँ के भनेदेखि यो ध्यान भन्ने कुरो चाहिँ अब यो सरलीकृत कुण्डलिनी योगमा अब 2टा 3टा कुरा, एउटा त के भनेदेखि अब योगभित्र ध्यानै हो, ध्यानपछि गएर त्यसपछि गएर चाहिँ अब यसलाई हामीले अब यसको अब केही योग साधनाहरू छन् र त्यसपछि गएर हामीले चाहिँ के भने विभिन्न अरू यसका चाहिँ अब अहिले धेरै समय छैन, अब हामी र अभ्यासहरू पनि अब हामी चाहिँ अब गर्छौँ। त्यस्तै गरेर के भने कायकल्पहरू गर्छौँ, अब हामीले शान्ति योगहरू गर्छौँ हैन। यी सबै अभ्यासहरू चाहिँ के भनेदेखि अब दैनिक यदि अब हामीले गर्यौँ भनेदेखि अब हामीले अघि भनेका यो क्रोधहरू, रिसहरू, अशान्तिहरू र सबै कुराहरू चाहिँ के भनेदेखि अब मत्थर निस्तेज हुँदै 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 जान्छन् र एक दिन यस्तो अवस्था आउँछ कि त्यस्तो किसिमको अब हाम्रो दिमागमा चाहिँ एउटा चाहिँ निर्विचार एकदम शून्यताको अवस्था, यो सबै बराबर तपाईले सोध्न सक्नुहुन्छ। जस्तो यो हैन, जस्तै आफू, परिवार, त्यसपछि गएर समाज र यो धरती अथवा यो प्रकृति, बोट बिरुवा, ढुङ्गा, माटो, हामी सबै एक हौं भन्ने किसिमको चाहिँ एउटा फिलिङ, त्यस्तो किसिमको चाहिँ के विकास हुँदै जान्छ। यसकारणले हामीले सबै यो हामी अब प्रकृतिकै हौं, यो ब्रह्माण्डकै एउटा चाहिँ अंश हौं। अब हामी भनेको खासै अब म चाहिँ फरक होइन र म यही प्रकृतिको उपज हौं र म भोलि गएर यही प्रकृतिमा चाहिँ अब जानुपर्छ, मिल्नुपर्छ। अब
अब हाम्रो चाहिँ के भन्दा सबै चाहिँ के भन्दाखेरि अब यो भनौँ न स्थूल शरीर अब यो सूक्ष्म शरीरहरू सबै चाहिँ के भन्दा यो ब्रह्माण्डमा मिल्ने हो, हामी यो ब्रह्माण्डको अंश हौँ भन्ने किसिमको चाहिँ भावना चाहिँ विकास हुने हुनाले हामीलाई यो काम क्रोध लोभ मोह अहंकार जस्ता कुराहरू चाहिँ बिस्तार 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 कम हुँदै अब जान्छ। एक दिन यस्तो दिन आउनेछ हामीलाई ती कुराबाट हामीहरू चाहिँ के भन्दा मुक्त हुनेछौँ। अब हामीहरू चाहिँ के भन्दा ऋषि मन अथवा के भन्दाखेरि अब ऋषिको जस्तो चाहिँ व्यवहार अब हामीमा चाहिँ के देखा पर्नेछ। हामी एउटा के भन्दाखेरि भनौँ न अब एक किसिमको बुद्धत्व एउटा ज्ञान अब हामीले प्राप्त गर्नेछौँ, हामीले एउटा मोक्ष प्राप्त गर्नेछौँ। निर्माण भनेको कुरो चाहिँ वास्तवमा चाहिँ यही हो। यस्तो अनौठो कुरो चाहिँ के भन्दाखेरि अचम्मको कुरो केही होइन। हामीले यही जीवनमा हामीले 6 महिना 1 वर्ष 2 वर्ष जति हामीले नियमित रूपमा यदि अब हामीले भित्रै दिलैदेखि अब हामीले समय दिएर चाहिँ अब ठिक समयमा हामीले गर्न सक्यौँ भनेदेखि अब हामी सबै कुरो चाहिँ के भन्दा यही र अहिले नै हामीले प्राप्त गर्छौँ। यो कुरो चाहिँ म ठोकेर भन्न सक्छु, यो मेरो अनुभव हो। र दोस्रो कुरो हामीले यी सबै कुरालाई अब ध्यान गऱ्यौँ भने हामीले परिवारलाई अब हामीले एउटा माया गर्ने वातावरण हुँदै गएपछि पारिवारिक अहिले पनि डाक्टर साहबले धेरै कुरोहरू भन्नुभयो र परिवारमा के भन्दा एउटा चाहिँ हार्मोनी पनि के क्रिएट हुँदै जान्छ र परिवार एक किसिमको के भन्दा सामञ्जस्य र परिवार एक आपसमा के भन्दा मेलमिलापको वातावरण के भन्दाखेरि सिर्जना हुँदै जान्छ र त्यो परिवार चाहिँ के भन्दाखेरि हिजोभन्दा आज चाहिँ के भन्दा अर्कै किसिमको चाहिँ के भन्दाखेरि एउटा राम्रो किसिमको चाहिँ के भन्दाखेरि एउटा वातावरणमा चाहिँ त्यो गुज्रिन थाल्छ। एकदम यो नै एउटा ठुलो किसिमको यो यसको चाहिँ के भन्दाखेरि नतिजाको रूपमा हामी लिन सक्छौँ। अर्को कुरो त समाजमा यदि तपाईँले कसैको रिस गर्नु भएन, कसैको कुबालो चाहनु भएन भनेदेखि तपाईँले के भन्दाखेरि तपाईँका सबै अरू पनि मित्रहरू हुन्छन्, उनीहरूले तपाईँप्रति रिस गर्नुपर्ने कुरो केही पनि आउँदैन। यदि उनीहरूले रिस गरे भने पनि उनीहरू आफै डढेर के भन्दाखेरि बिस्तारै उनीहरूले फेरि आफूले के भन्दाखेरि अब इन्ट्रोस्पेक्सन गर्नेछन् र उनीहरू के भन्दाखेरि निस्तेज भएर के भन्दाखेरि तपाईप्रति उनीहरूले एउटा समभाव र राम्रो भाव असल भाव चाहिँ के भन्दाखेरि विकास गर्न थाल्नेछन्। यसको परिणाम के हुनेछ भनेदेखि अब हाम्रा जुन दुश्मनहरू चाहिँ के भन्दाखेरि कम हुँदै जानेछन् र मित्रहरू चाहिँ धेरै बढ्दै जानेछन्। यो नै एउटा जीवनको समाजमा तपाईँको स्ट्याटस सोसियल स्ट्याटस पनि अब बढ्नेछ र तपाईँले के चाहेका धेरै कुराहरू चाहिँ के भन्दाखेरि साकार हुनेछन्। र अर्को प्रकृति र हामीमा केही पनि फरक छैन। हामी पनि एउटा प्रकृतिको एउटा अंश हौँ। जस्तो बोट बिरुवा जस्तो अब जीव जन्तुहरू चराचुरुङ्गीहरू छन्, हामी पनि त्यस्तै हौँ। त्यहाँ हाम्रो चाहिँ स्रोत चाहिँ के भन्दाखेरि अब एउटै हो। हामीहरू त्यही आकाशीय कणबाट हामी निर्माण भएका हौँ, उनीहरू पनि त्यही कणबाट निर्माण भएका हुन्। अलिकति चेतनाको कुरो मात्रै अब फरक हो। सोच्ने शक्ति अलिकति अब हाम्रो के भन्दाखेरि अब कारणले गर्दा हामीले सोच्न सक्छौँ। तर ती सबै समान रूपले सबैले माया गर्नुहोस्। म चाहिँ के भन्दै जस्तै अब बोट बिरुवालाई बराबरी माया गर्छु, त्यसलाई ब्लेसिङ गर्छु, चराचुरुङ्गीहरूलाई हरेक दिन खाना दिन्छु, तिनीहरूलाई माया गर्छु, तिनीहरू मेरो नजिकै आउँछन् होइन। भोक लाग्यो भने उनीहरू कराउँछन्, उनीहरूले कराएको भाषा मैले बुझ्छु र उनीहरूलाई के भन्दा मैले के खाना दिन्छु अनि उनीहरू अगाएपछि हिँड्छन्। उनीहरू ठिक समयमा आउँछन् र ठिक समयमा खाएर हिँड्छन्। त्यस्तै गरेर बोट बिरुवालाई पानी हालिदिने, बोट बिरुवाले यदि अब पानी उसले चाहेको छ भनेदेखि यसो हेरिसकेपछि थाहा हुन्छ कि यो बिरुवाले आज पानी चाहेछ, यसको पात चाहिँ के भन्दा अलिकति चाउरी परेछ भन्ने कुरो हुन्छ। अनि त्यो बिरुवालाई पानी हालिदिने, त्यसलाई ब्लेसिङ गरिदिने, माया गरेपछि त्यो बिरुवा हरियो कलकलाउँदो भएर चाहिँ अब आउँछ। त्यसले तपाईँको मनलाई मेरो मनलाई एउटा आनन्दित र खुसी चाहिँ के भन्दाखेरि अब प्राप्त हुन्छ, किसिमको आनन्द प्राप्त हुन्छ। त्यो नै एउटा के भन्दा वास्तवमा मुक्ति हो। त्यो नै एउटा वास्तवमा अब एउटा निर्माण हो। त्यो हामीले मरेपछि पाउने भने अहिले तुरुन्तै चाहिँ त्यो चाहिँ के भन्दा पाउन सक्छौँ। तपाईँ एउटा चाहिँ अब सूर्यप्रति तपाईँ अब नमस्कार गर्नुहोस्, सूर्यलाई, सूर्य चाहिँ अब अग्नि देवताको नमस्कार गर्नुहोस्। तपाईँले परमात्मा जसले तपाईँलाई के भन्दाखेरि अब जन्म दियो, परमात्माप्रति तपाईँ हरेक दिन कृतज्ञ हुनुहोस्। परमात्माप्रति धेरै कृतज्ञ भएर उहाँलाई प्रणाम गर्नुहोस्। त्यसपछि गएर के भन्दाखेरि अरू ग्रहहरूलाई प्रणाम गर्नुहोस्। समग्रमा के भन्दाखेरि ब्रह्माण्डप्रति अस्तित्वप्रति के भन्छ तपाईँले एउटा अगाध किसिमको श्रद्धा र स्नेह चाहिँ के भन्दाखेरि गर्नुभयो भने तपाईँले ब्रह्माण्डले यो ईश्वरीय शक्तिले पनि तपाईँलाई त्यसै गर्ने के भन्दाखेरि माया दिनेछ। र यो संसारमा अहिले नै र अब हामीले के भन्दाखेरि यही नै के भन्दाखेरि यो भनेका कुराहरू अब हामीले प्राप्त गर्न सक्छौँ। जस्तै यो ईश्वर भनेको के हो, प्रकृति भनेको के हो भन्ने कुरो चाहिँ के भन्दाखेरि हामी आफै ईश्वर हौँ। हामी आफै ईश्वरका चाहिँ वरदान हौँ। हामी आफै ईश्वरका चाहिँ
अंश हौं। त्यस कारणले गर्दाखेरि के भनेदेखि हामीले यी व्यवहारहरू अब हामी सबै कुराहरू चाहिँ हाम्रो मनबाट उब्जने सृजना हुने चाहिँ किसिमका कुराहरू हुन्। यदि हामीले मनलाई स्थिर राख्न सक्यौं, मनलाई हामीले के भन्छ स्वच्छ राख्न सक्यौं, पवित्र राख्न सक्यौं भनेदेखि र त्यो अनुसारले हामीले व्यवहार गर्यौं भनेदेखि हामीले हाम्रो यो आफ्नो जीवन, परिवार, समाज र प्रकृति प्रति एउटा चाहिँ एक किसिमको यस्तो समभाव विकास हुनेछ, जुन समभावले गर्दाखेरि के भनेदेखि सुख, शान्ति, समृद्धि, आरोग्य आदि चाहिँ के भनेदेखि हामीले अहिले नै र यही नै प्राप्त गर्न सक्छौं। र तर यी सबै कुराको लागि चाहिँ के भनेदेखि अब हामीले एउटा चाहिँ के कुरो चाहिँ पालना गर्नु पर्यो भनेदेखि हामी सात्विक हुनु पर्यो है। मेरो चाहिँ म जसलाई पनि चाहे रिसाउन खुसाउन, अब हामी यी सबै कुरा गर्नको लागि चाहिँ हामी चाहिँ के भन्दा एकदम अहिंसावादी, कसैको हिंसा नगर्ने, हामी सात्विक त्यस्तो किसिमको जस्तै अब यो भनौँ न अब तपाईँ खानुस् नखानुस् तपाईँको इच्छाको कुरो हो। मेरो अनुभवले चाहिँ के बताउँछ भनेदेखि त्यो सात्विक चाहिँ के भन्दा आहार, सात्विक आहार भनेको कुरो धेरै महत्त्वपूर्ण कुरो छ। हामीले जस्तो खायो त्यस्तै विचार आउँछ, जस्तो विचार आयो हामीले त्यस्तै व्यवहार गर्छौं, हामीले जस्तो व्यवहार गर्छौं हाम्रो नतिजाहरू परिणामहरू त्यस्तै आउँछ। यदि तपाईँले माछा मासु खानुभयो, हिंसा गर्नुभयो भनेदेखि तपाईँलाई त्यस्तै किसिमको चाहिँ के भनेदेखि तामसी विचारहरू आउनेछन् हैन। त्यस कारणले गर्दाखेरि विचार पनि जम्मा गुणहरू यो प्रकृतिमा तीनटा छन्, सात्विक गुण, त्यसपछि गएर रजस गुण र तामस गुण। यदि तपाईँले सात्विक खाना खानुभएको छ भने तपाईँको भनेदेखि सात्विक विचार चाहिँ तपाईँको मनमा चाहिँ आउनेछ। सात्विक विचार भनेको सबैलाई समभाव रूपमा हेर्ने, सबैलाई माया गर्ने, प्रेम गर्ने, करुणा गर्ने हैन, अहिंसा नगर्ने भन्ने किसिमको यस्तो किसिमको चाहिँ अब बुद्धि विवेक र विचारहरू आउँछ। जुन विचार त्यस्तो किसिमको तपाईँ त्यो विचार अनुसार मान्छेले व्यवहार गर्छ, तपाईँले त्यो व्यवहार गर्नुभयो भनेदेखि तपाईँले भनेदेखि वास्तवमा मुक्ति र यो निर्माण भन्ने कुरो के भन्दा अहिले यही जीवनमा अहिले र यही नै प्राप्त गर्न सक्छौं। र यो कुरो अलिकति जटिल छ, अहिले धेरै समय छैन। मैले यहाँहरूलाई अहिले मेरो कुरो यी नै टुङ्ग्याएँ। के प्रश्नहरू छ भने यहाँले अब गर्न सक्नुहुनेछ, हामीले पछि पनि छलफल गर्छौं। आज समय चाहिँ अब 8:41 गयो र म यहाँहरू समक्ष मेरो आफ्नो सानो अनुभव चाहिँ अहिलेलाई यही टुङ्ग्याउन चाहन्छु। बी ब्लेस्ड बाइ द डिभाइन, बी ब्लेस्ड बाइ द डिभाइन। प्रणाम। धेरै धन्यवाद। धेरै राम्रो अनुभव सुनाउनु भयो र साथीहरूलाई चाहिँ उहाँहरूको पनि इच्छा थियो कि यसभन्दा पहिलेको टिमको पनि इच्छा थियो कि हामीले यो कोर्स सुरु कोर्समा सिनियर मान्छे कसैलाई ल्याएको भए हुन्थ्यो, तर माहौल यस्तै छ कि गर्दाखेरि त्यो सम्भव भएन। तर मैले डाक्टर साहबलाई धेरै सम्झाएको थिएँ, डाक्टर साहबलाई बोलाउन पाए हुन्थ्यो, तर को पनि बाध्यता थियो। तर संयोगवश त्यो मौका आज जोड्यो। मैले उहाँहरूलाई डाक्टर साहब अनुभवहरू भनेको थिएँ एक दुईवटा कि नातिनीलाई डाक्टर साहबले ब्लेसिङ गर्दा गर्दा नातिनीको हेल्थ कस्तो रहेको रहेछ भनेर सुनाइदिएको थिएँ। अब डाक्टर साहबले तर त्यो अनुभव मैले बाँडिदिएको थिएँ र डाक्टर साहबले आज पनि धेरै कुरा गर्नुभयो आफ्नो लाइफमा गरेको, जे एप्लाई गर्नुभयो भनेको हो। त्यो डाक्टर साहबको त्यो अनुभव हामी सबैको लागि एउटा ठुलो ज्ञानको चाहिँ स्रोत रहेको रहेछ। डाक्टर साहब थ्याङ्क यू सो मच। धन्यवाद साथीहरू, हाम्रो डाक्टर साहबलाई धन्यवाद दिउँ। डाक्टर साहब डाक्टर साहबको परिवार सबैजना बी ब्लेस्ड बाइ डिभाइन। साथीहरू कुनै अरू प्रश्न छ भने गरौँ, नभए अब यसलाई अब टाइम आज अलिक बढी गयो, 8:45 भयो, 43 भयो। अनि आजको दिन यही समाप्त गरौँ साथीहरू। सबैजनालाई धेरै धन्यवाद आजको सहभागिताको लागि। आजको दिन शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबै माथि सदैव रहियोस्। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। Be blessed by divine. Be blessed by divine.